सबैजनालाई नमस्कार सबैजना सन्चै हुनुहुन्छ Yeah.
कोई साथी जापान तीर कोई साथी कहाँ बसे म त झल्लुराम सधैं मा बसे ए मा बसे कसले गर्नु छ एकचोटि हात उठाउनुस् त सुरुमै हात उठे है तर अहिले नगर्नु होला मा बसे ल है भगवान शिवले नि भन्दथ्यो कान्छे पार्वती
Oh,
Exactly, we need to have something like that.